नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2080 साल भदौ 17 गते आइतबार भाद्र कृष्ण पक्ष चतुर्थी तिथि तदनुसार सेप्टेम्बर महिनाको 3 तारीक सन् 2023 नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकाले फरक फरक शीर्षकमा खबरहरू छापेका छन्। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा माओवादी 3 महिने अभियान शुरू, सरकारको लड़ाई विकासका निम्ति शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ भने कान्तिपुर दैनिकले कोशीमा धारा 186 माथि निरन्तर धावा शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। नागरिक दैनिकले अंगदानमा महिला नै किन अघि शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ भने राजधानी दैनिकले एमालेमा नेतृत्व फेर्ने कसरत, पूर्व राष्ट्रपति भण्डारीको इन्ट्री कतिको सम्भव शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। यता नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा चीनसँगका नाका नखुल्दा हिमाली क्षेत्र प्रभावित, 2 देशबीच अन्तर्राष्ट्रिय व्यापारका लागि तोकिएका 6 मध्ये 3 नाका खुल्ला, स्थानीय नाका सबैजसो बन्द शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। अन्नपूर्ण पोस्टले बाटोमै प्रसूति दुर्गमको बाध्यता शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ भने नेपाल समाचार पत्रले त्रिवीकै कारण एकीकृत क्यालेण्डर लागू हुन कठिन शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। माओवादी 3 महिने अभियान शुरू, सरकारको लड़ाई विकासका निम्ति शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शनिबार भर्चुअल मार्फत उद्घाटन गर्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट एकैपटक देशैभरका 6743 वडाको घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने मूल नाराका साथ 3 महिने विशेष अभियान उद्घाटन गर्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले 3 महिने अभियानमा पार्टी र जनताबीच नङ र मासुको जस्तो सम्बन्ध स्थापित गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी विशेष रूपान्तरण अभियानमा जनताको घर दैलोमा आउँदैछौ, माओवादी आन्दोलनसँग यहाँहरूको विशेष आत्मीयता, अपेक्षा र केही असन्तुष्टि हुन सक्छन्, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। माओवादीकै नेतृत्वमा सरकार बनेपछि यहाँहरूमाझ अब केही हुन्छ, श्रमजीवी जनताले देखेको सपना पूरा हुन्छन्, शोषण र विभेद अन्त्य भई सामाजिक न्याय सहितको समाजको स्थापना हुन्छ भन्ने आशा पुनः पलाएको छ। सरकारले गरेका सुशासनमुखी कामबाट राजनीति प्रति भरोसा जागेको उल्लेख उहाँले गर्नुभयो। जनताले देखेको सपना, आशा, अपेक्षा पूरा गर्न पार्टी संगठन गतिशील र प्रतिबद्ध भएर लाग्ने उहाँले वचन दिनुभयो। सरकारको अबको लड़ाई स्थायित्व, समृद्धि र विकासका निम्ति भएको प्रधानमन्त्रीले प्रश्न पार्नुभयो। देशमा बेथितिका डंगुर छन्, कुशासनका चाङ छन्, ठूला ठूला सेटिङ छन्। यी बेतिथिलाई सच्याउने, सेटिङ भत्काउने, देशलाई साँच्चै सुसंस्कृत, सभ्य र समृद्ध बनाउने लड़ाईमा छौं, उहाँले जोड़ दिँदै भन्नुभयो। सरकारको नेतृत्व गरेको नेताले मैले यो चुनौतीलाई स्वीकार गरेको छु, यसलाई गन्तव्यमा पुर्याउन सोही अनुरूपको बलियो र क्रान्तिकारी पार्टी निर्माणको आवश्यकता भयो। यो 3 महिने अभियानले सरकारले बढ़ाएका पहल कदमीलाई ठोस रूपमा जनतामा पुर्याउनेछौं। यसैबीच प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी एकताबद्ध भएर जनताको घर घरमा आएको बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको चन्द्रगिरी 2 खटेडाँडामा आयोजित समारोहलाई शनिबार सम्बोधन गर्नुहुँदै उहाँले घर घरमा गएर माओवादी आन्दोलनबारे बुझाउन निर्देशन दिनुभयो। उहाँले 3 महिने अभियानमा अन्य दलहरू र जनयुद्धमा मारिएका सेना प्रहरीका घरमा गएर माओवादी आन्दोलन, सुशासन, समृद्धि र सामाजिक न्यायका पक्षमा सरकारले गरेका कामबारे छलफल गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। जनताको कुरा सुन्ने र उनीहरूको भावना बुझेर आउन पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, माओवादी एकताबद्ध भएर तपाईहरूको घर घरमा आएको छ। 3 महिनामा कांग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलहरूको नेता तथा कार्यकर्ताका घरमा जानुहोस्, उहाँहरूलाई विनम्रसँग माओवादी आन्दोलनबारे बुझाउनुहोस्। काठमाण्डुमा माओवादीको बिउ
जोगाएकोमा चन्द्रागिरी 2 का नेता तथा कार्यकर्तालाई बधाई दिँदै उहाँले भन्नुभयो अब देशैभर तपाईंले जोगाएको बिउ फल्ने छ। माओवादी 3 महिने अभियान शुरू, सरकारको लड़ाई विकासका निम्ति गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। राजनीतिहरू दलहरू सत्ता केन्द्रित स्वार्थको लड़ाईमा लिप्त हुँदा कोशी प्रदेशमा संवैधानिक संकट गहिरिँदै गएको छ। सत्तारूढ़ दलले संविधानको धारा 186 मा उल्लेखित सभामुखको भूमिकामाथि अनदेखा गर्दा संविधान र सर्वोच्चको आदेशमाथि बलमिचाई भएको हो। दल भने प्रदेशमा देखिएको संवैधानिक संकट मोचन गर्नुको साटो आफ्नो स्वार्थको लड़ाईमा तल्लिन्छन्। संविधानको धारा 186 मा प्रदेशसभाको अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने उल्लेख छ, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिने व्यवस्था सोही धारामा छ। सभाको अध्यक्षता गरेका व्यक्तिले 2 पटक संविधानको सीमा नाग्दा कोशीको सत्ता राजनीति संवैधानिक संकटको भूमरीमा परेको संविधानविद भीमार्जुन आचार्य बताउनुहुन्छ। राजनीतिक दलहरूले संविधानको पालना गर्नुपर्छ, यसको विकल्प छैन। उहाँले भन्नुभयो, दलहरू सचिएनन् भने समस्या झन बल्झिन्छन् र अन्ततः कुनै न कुनै निकास निस्किन्छ। उक्त धाराको व्याख्या गर्दै सर्वोच्च अदालतले दिएको आदेश समेत उल्लंघन गरिएको उहाँले बताउनुभयो। संसदीय निर्वाचनपछि 2079 पुस 10 मा बनेको सत्ता गठबन्धनको विघटनसँगै कोशीमा संविधानमाथि बलमिचाई शुरू भएको हो। एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा लगायत दल मिलेर केन्द्रमा बनेको गठबन्धन करिब 2 महिनामै भत्किए पनि कोशीमा भने जेठ तेस्रो सातासम्म कायमै थियो। कोशीमा धारा 186 माथि निरन्तर धावा, राजनीतिक दलहरूले प्रदेशमाथि केन्द्रीयता लाद्दा कोशी संवैधानिक संकटबाट मुक्त हुनुको साटो झन दलदलमा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भएको 2 वर्ष पुग्न 3 महिना बाँकी छ, तर कांग्रेसले महाधिवेशन भएको 6 महिनाभित्र सम्पादन गर्नुपर्ने कार्य अझै पूरा गर्न सकेको छैन। महाधिवेशन भएको 6 महिनाभित्र पार्टीका सबै विभाग र निकायलाई पूर्णता दिनुपर्ने व्यवस्था विधानमा भए पनि अहिलेसम्म त्यस्तो हुन सकेको छैन। सभापति शेरबहादुर देउवाले शुक्रबार विधानको धारा 37 को 1 ग अनुसार 15 जना केन्द्रीय सदस्यलाई विभिन्न 15 विभागको प्रमुख तोक्नु भएको छ। कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश समन्वय, पुष्पा भूषालले महिला, चिनकाजी श्रेष्ठले उद्योग तथा व्यापार, किरण यादवले तराई मधेस समन्वय, योगेन्द्र चौधरीले थारू, गेहेन्द्र गिरीले ज्येष्ठ नागरिक समन्वय, आंगेलु शेर्पाले पर्यटन, रणबहादुर रावलले गैर सरकारी संस्था समन्वय र दिलमान पाखरिनले आदिवासी जनजाति विभाग प्रमुखको जिम्मेवारी पाउनु भएको छ। कांग्रेस सिद्धान्तमा लोकतन्त्र, संरचनामा मनपरी तन्त्र, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। एमालेमा नेतृत्व फेर्ने कसरत, पूर्व राष्ट्रपति भण्डारीको इन्ट्री कतिको सम्भव शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेकी पूर्व उपाध्यक्ष समेत रहनु भएकी भण्डारी एमालेबाटै फेरि सक्रिय राजनीतिमा आउने चर्चाले अहिले बजार तातेको छ। एमालेको एक पक्ष भण्डारीलाई एमालेमा ल्याउन सक्रिय रूपमा लागेको छ भने अर्को पक्ष रोक्ने प्रयास गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट हटाएर 2084 सालको आम निर्वाचनमा भण्डारीको नेतृत्वमा प्रतिस्पर्धा गर्ने योजना भित्रभित्रै बनेको छ। एमाले अध्यक्ष ओलीको नेतृत्वमा 2079 सालको निर्वाचनमा राम्रो नतिजा ल्याउन नसकेको बुझाइ भण्डारीलाई भित्राउन चाहनेहरूको छ। तत्कालीन नेकपाको 2/3 नजिकको बहुमत जोगाउन ओली असफल भएको र उहाँकै नेतृत्वमा 2079 सालको निर्वाचनमा प्रतिस्पर्धा गर्दा राम्रो नतिजा आउन नसकेको निष्कर्ष उनीहरूको रहेको छ। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। सत्ता घटक र विपक्षको ट्र्यापमा गृहमन्त्री शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको अवरोध खोल्ने विषयमा भदौ 3 गते साँझ डाकेको सर्वदलीय बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले थामथुम गर्ने प्रयास गरे पनि देउबाको आक्रोश थामिएन। बयानकै आधारमा बालकृष्ण खाँडलाई थुन्ने यतिका छापामा आउँदा सीआईबीको रिपोर्ट सबैतिर हुँदा पनि कृष्ण बहादुर महरालाई किन अनुसन्धानमा नल्याउने? देउवाले आफ्नै लवजको बोली र शैलीमा भन्नुभयो, महरालाई उन्मुक्ति दिँदा बालकृष्ण खाँडको विषयलाई लिएर मैले पार्टीभित्र के जवाफ दिने? बैठकमा सहभागी एक नेताका अनुसार नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा न्यायिक हिरासतमा रहनुभएका खाँडले विभिन्न नेता मार्फत सभापति देउवा आफ्नो बचाउमा गम्भीर नभएको गुनासो राख्नु भएको थियो। त्यसैको घानमा गृहमन्त्री श्रेष्ठ पढ्दै आउनु भएको हो। गृहमन्त्रीप्रति देउवा आक्रोशित हुनुपर्ने अर्को विषय थियो। नक्कली भूटानी शरणार्थी प्रकरणमाथिको दोस्रो चरणको अनुसन्धान हिरासतमा रहेका मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीसँग पुनः बयान लिएर सीआईबीले दोस्रो चरणको अनुसन्धान अघि बढ़ाउन खोजिरहेकै बेला देउवा दम्पति गृहमन्त्रीप्रति आक्रोशित मात्रै भएनन्, गृहमन्त्रीलाई हटाउने प्रयासमा समेत लागे। सत्ता घटक र विपक्षीको ट्र्यापमा गृहमन्त्री, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। बन्चरी डाँडा ल्याण्डफिल्डको समस्या समाधान गर्न माग शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। काठमाण्डुको फोहोर विसर्जन हुँदै आएको बन्चरी डाँडा ल्याण्डफिल्ड साइट क्षेत्रका समस्या दीर्घकालीन रूपमा समाधान गर्न मागसहित त्यहाँका जनप्रतिनिधि र स्थानीयवासीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्यहरू अर्जुन नरसिंह केसी, सीता मिजार, हित बहादुर तामाङ, विमला सुवेदी, नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसी सहित स्थानीय जनप्रतिनिधिको टोली शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगी ध्यानाकर्षण गराएको हो। बन्चरी डाँडा ल्याण्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुंगानाले भेटको क्रममा देशभरिकै फोहोरको व्यवस्थापन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी फोहोर मैला व्यवस्थापन प्राधिकरणको गठनको मागसहित प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो। बन्चरी डाँडा ल्याण्डफिल्डको समस्या समाधान गर्न माग गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। संक्रमणकालीन न्यायमा विलम्ब शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। सरकार र द्वन्द्वरत पक्ष माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष बिते पनि द्वन्द्वकालीन घटनाका पीड़ित भने अझै पनि न्याय पाउनबाट वञ्चित छन्। बेला बेलामा संकटको अवस्था हेरेर सरकार ताते जस्तो गरे पनि पीड़ितलाई न्याय र परिपूरणको विषयमा राजनैतिक दलको खिचातानीले संक्रमणकालीन न्याय गिजोलिरहेको छ। नेपालको अन्तरिम संविधान 2063 मा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा छानबिन आयोगको प्रतिवेदनका आधारमा पीड़ित व्यक्तिलाई राहत उपलब्ध गराउने प्रावधान राखेको थियो।
सो संविधानमा द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लंघन गर्ने तथा मानवता विरूद्धको अपराधमा संलग्न व्यक्तिहरूका बारेमा सत्य अन्वेषण गर्न तथा समाजमा मेलमिलाप वातावरणको निर्माण गर्न उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था रहेको थियो, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। चीनसँगका नाका नखुल्दा हिमाली क्षेत्र प्रभावित, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको मुख्य खबर हो यो। चीनसँगका स्थानीय नाका लामो समयदेखि ठप्प हुँदा हिमाली भेगका नागरिक मारमा परेका छन्। स्थानीयले आफ्ना उत्पादन निर्यात गर्नेदेखि चीनिया बजारबाट खाद्यान्न लगायत अत्यावश्यक सामान आयात गर्न पाएका छैनन्। पूर्व ताप्लेजुङको तिप्तालादेखि संखुवासभाको किमाथाङका दोलखाको इयालम हुँदै डोल्पामा मोरिल्ला र क्याटो, हुम्लाका च्याखोला, टाके र नाक्चे नाङ्ला, बझाङको उरै तथा पश्चिम दार्चुला जोड्ने ताक्लाकोट नाका कोविड यता 4 वर्षदेखि बन्द छन्। यी नाका उत्तरी क्षेत्रका नागरिकका लाइफलाइन हुन्। उपल्लो डोल्पाका सेफोक्सुण्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकाका बासिन्दालाई जिल्ला सदरमुकाम दुनै झरेर चामल, नुन, तेल लगायत उपभोग्य वस्तु किनमेल गर्नुभन्दा क्याटो र मोरिम्ला नाकाका स्थानीय चिनिया बजार पुगेर किनमेल गर्न सजिलो हुन्छ, तर यी नाका कोविड महामारीपछि बन्द छन्। अहिले 4-5 दिन लगाएर दुनैबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। दुनैमा पनि नेपालगंज सुर्खेतबाट खाद्यान्न र लत्ता कपड़ा पुर्याइन्छ। त्यही सामग्री उपल्लो डोल्पा पुर्याउन निकै महँगो भाडा तिर्नुपर्ने बाध्यता रहेकाले मूल्यवृद्धि, खाद्यान्न अभाव रहेको डोल्पो बुद्ध गाउँपालिकाका उपाध्यक्ष पेमा वाङचु गुरूङले बताउनुभयो। उपल्लो डोल्पावासीले यस वर्ष 2 साताका लागि मात्रै भए पनि मोरिम्ला र क्याटो नाका खुलाउन माग गरेका छन्। डोल्पाका स्थानीय तथा प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई भेटेर 2 साताका लागि भए पनि नाका खुलाउन कूटनीतिक पहल गरिदिन आग्रह गरेको बताउनुभयो। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। यसैबीच नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा अन्तर्राष्ट्रिय व्यापार गर्न मिल्ने 3 नाका खुले 3 बाँकी शीर्षकमा खबर बनाएको छ। नेपाल चीन पारवाहन सन्धिको प्रोटोकलले 2 देशबीचका 6वटा नाकाबाट अन्तर्राष्ट्रिय व्यापार गर्न सकिने व्यवस्था गरेको छ। प्रोटोकलले रसुवाको केरूङ, सिन्धुपाल्चोकको कोदारी तातोपानी, संखुवासभाको किमाथाङका ताप्लेजुङको ओलाङचुङगोला, हुम्लाको हिल्सा यारी र मुस्ताङको कोरला नाका मार्फत पारवाहन ढुवानी गर्न सकिने व्यवस्था गरिएको छ। तर हाल रसुवा, तातोपानी र हिल्सा नाका मात्रै खुल्ला छन्। बाँकी 3 नाका अझै खुल्न सकेका छैनन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। बाटोमै प्रस्तुति दुर्गमको बाध्यता शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ। कर्णाली लगायत दुर्गम जिल्लामा स्वास्थ्य सेवा सहज नहुँदा बाटोमा नै सुत्केरी हुनुपर्ने बाध्यता छ। स्वास्थ्य संस्थाको अभाव, भौगोलिक विकटता, छरिएका बस्ती, घरमै सुत्केरी हुने सामाजिक सोच जस्ता कारण बेथा लाग्ने बित्तिकै स्वास्थ्य चौकी कमैले सम्झिन्छन्। जब जटिल अवस्था आउँछ अनि मात्र स्वास्थ्य चौकी र अस्पताल जाने तयारी हुन्छ, जसको कारण अकालमै गर्भवती महिला र शिशुले ज्यान गुमाइरहेका छन्। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले चीनसँगका सहकार्य सूची शीर्षकमा सम्पादकीय बनाएको छ। नेपालको उत्तरी छिमेकी चीनसँगको सम्बन्धका मौलिक विशेषता छन्। चीनसँग नेपालको 1500 वर्ष पुरानो निरन्तर सम्बन्ध कसिलो बन्दै गइरहेको छ। ईस्वी सम्वत 640 मा चीनबाट पहिलो पटक 22 जना विद्वान केरूङ नाकाबाट काठमाण्डु आएर नेपालका राजा नरेन्द्र देवलाई चिनिया सम्राटको उपहार र सन्देश दिएको इतिहास छ। अध्ययनका क्रममा लुम्बिनी हुँदै मगध पुगेका उनीहरूलाई त्यहाँका शासकले पक्राउ गरेपछि चीन सम्राटको अनुरोधमा नेपाल पक्षले उनीहरूलाई मुक्त गराएर फिर्ता गराएका थिए। चीन सम्राट अधीनस्थ लासाका राजा स्रोङचुन
गम्पोसँग नेपाली राजकुमारी भ्रिकुटीको विवाह भयो र नेपालका विद्वान कलाकर्मीले ल्हासाको प्रसिद्ध जोखाङ मन्दिर लगायत तिब्बतमा थुप्रै बौद्ध मन्दिर बनाए। त्यसपछि तिब्बतमा बौद्ध धर्म र सभ्यता निर्माण भयो। बेल्ट एण्ड रोड बीआरआईको अवधारणामा विश्वभर साझेदारी कार्यक्रम मार्फत मानवीयता विकास र शान्तिका निम्ति अग्रसर चीनको अभियानमा नेपाल पनि औपचारिक सहभागी भइसकेको छ। चीनसँगका सहकार्य सूची शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले एमसीसी कार्यान्वयनसँगै सम्बोधन गर्नुपर्ने मुद्दा शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले सम्झौता गरेको 6 वर्षपछि र संसदबाट अनुमोदन गरेको 1.5 वर्षपछि अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्ततः कार्यान्वयनको चरणमा प्रवेश गरेको प्रसंगलाई कान्तिपुर दैनिकले सम्पादकीय बनाएको हो। अन्नपूर्ण पोस्टले सधैँ व्यवस्थामा दुर्गमका योजना शीर्षकमा सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले पठन संस्कृतिमा परिष्कार शीर्षकमा सम्पादकीय छापेको छ। नयाँ प्रविधिसँग पनि साक्षात्कार हुँदै जानुपर्छ, तर कुनै पनि विषयमा लत लाग्नु आफैमा सकारात्मकता होइन भने यसको असर ज्ञान आर्जनमा पर्नु त झनै खराब हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। कारोबार दैनिकले प्रसारण लाइन निर्माणमा जोड़ देऊ शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले एमसीसी आशासँगै आशंका शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा प्रधानमन्त्रीको चीन भ्रमणमा पूर्वाधारका प्रस्तावित एजेण्डा, अरनिको कर्णाली तथा कोशी करिडोर स्तरोन्नति गर्ने र टोखा छहरे सुरुङ मार्गको डीपीआर बनाउने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नेपालले चीनी अनुदानमा चीनसँग जोडिएको 3 राजमार्ग कर्णाली करिडोर, अरनिको राजमार्ग र कोशी करिडोर स्तरोन्नति गर्ने प्रस्ताव गर्ने भएको छ। अहिले कर्णाली र कोशी करिडोर निर्माणकै उच्च चरणमा छ भने अरनिको राजमार्ग भने सञ्चालित अवस्थामा छ। यी आयोजनाहरू चीनी अनुदानमा स्तरोन्नति गर्ने प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गर्न लागेको हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। कारोबार दैनिकले फ्री भिसा फ्री टिकट नीतिको प्रभाव सरकारलाई कर न श्रमिकलाई राहत शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ भने नेपाल समाचार पत्रले त्रिवेकै कारण एकीकृत क्यालेण्डर लागू हुन कठिन शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। राजधानी दैनिकले प्राधिकरणको आमदानी 83% बढ़्यो, 1 वर्षमा 13 अर्ब 39 करोड़ 65 लाख शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ भने राजधानी दैनिकले नै भित्री पृष्ठमा खाद्य सुरक्षा सुधार गर्न माटोबाट हुने रोग न्यूनीकरण गरिने शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ। यता कान्तिपुर दैनिकले भित्री पृष्ठमा भारत निर्यात हुने बिजुलीले बढ़ी मूल्य पाउन थाल्यो, भारतीय बजारमा युनिटकै 16 रूपैयाँमा बिजुली बिक्री, यसअघि 8 रूपैयाँसम्म पनि झरेको थियो शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।